अब चाहिँ हामी यो अस्ति कुमौरी काट्न लागेका छौँ। कतिले अब अस्ति आएको यो भिडियो पनि हेर्नु भएको होला, हामीले ल्याएको आएर यसलाई चाहिँ हामीले एकचोटि पनि काटेको छैन। यसलाई चाहिँ पहिला काट्नुभन्दा अगाडि यसरी धुवा दिनुपर्ने हुन्छ, यसले गर्दा चाहिँ मौरी लट्टिने र यो नचिल्ने काट्दाखेरि त्यस्तो हुन्छ। कति निकै छ माउ, यहाँदेखि यो देखि पनि सकिएको छ। म कति छैन होइन ए ठटाएर देखा त माथि पल पल्लो छेउमा छ है। ल यसरी चाहिँ हामीले यो मौरी ए यता देखा त मौरी काट्ने तरिका र मौरी चाहिँ यसरी काट्न लागेको छ। हजुर हटा हटा अलिक गएर यहाँ देखा त यसरी म राम्रोसँग त्यसलाई चाहिँ ठाडो बनाएर ठाडो बनाएर म उतार्नु होइन हो त्यसरी। र यो चाहिँ म यसरी लगाइसकेको छ, नआउँछ है अलिक बिस्तारै जोगाएर। सर्कियो त के हो सुरुमा हल्ला जस्तो हुन्छ कि नकाटे
भङ्गाको रहेछ नि, ज्वरोको रहेछ क्या। यसरी चाहिँ यसलाई बाधा नपुग्ने गरी गर्नुपर्ने हुन्छ। त्यो एउटा सँग निकालिदिउँ है, यो पहिला उता काटेको उता उतारि निकाल, त्यो चाहिँ अर्कोले दस नदिकाल्ने अब अर्को सन्जो गरेको छ नि त। अब त्यसरी चिरेर यति पेल्ला हौ, त्यहाँको माया तलको छ अब यहाँदेखि चाहिँ यो बच्चाहरू धेरै छ र यो चाहिँ हामी छोड्नेछौँ यसलाई नै त्यतातिर। तिनवटा जति पानाहरू छन्, यति भइसकेको छ, यो बन्द गरौँ। अब त्यो पहिला सफा गरेँ, यहाँ मुनि मुनि गऱ्यो अलिअलि। त्यो धुलो गरेर पनि हटाइदिनु पर्छ, ज्वरो फल्दा भइकन हो रानी। यहाँ छ कि, यहाँ छ र त नत्र यहाँ आइहाल्छ नि सब त्यो माथिको। खोइ यता देखा त अब यहाँ नै छ, यो यो पोका कसरी हटाउनु, उठाएर लगाइदिनु पर त्यहाँ मुनि त छैन, तलसम्म छ, ऊ झुन्डै झुन्डै छ, ए पोकै छ। झ्याप्पै पठाउँदा हुन्थ्यो है, उचोदिउँ होइन, यतिकै राखिदिउँ, जाँदैन माथिहरू कहिले, अहिले अलिअलि लिप्दा, अहिले नलिप्नु, अहिले भरे यतापट्टि सबै आउँछ अनि लिप्नु त। धेरै यता थियो नि त अघि त, धेरै होइन
अलि उता त यता ठोकिन ठोकिन तिको अरिदिन म चोइठाउँछु यो भइसक्यो अब र अलिकति अब चाहेर पनि हेरौँ म त्यस्तो छ स्वादिलो छ भन्दै अब यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद।